विश्व स्वास्थ्य संगठनमा आबद्ध 174 सदस्य राष्ट्रले सचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्व स्वास्थ्य दिवस मनाएका छन्। यो वर्ष स्वास्थ्य दिवसको नारा स्वास्थ्य सेवामा सबैको पहुँच भन्ने तय गरिए पनि जनशक्ति, औषधि उपकरण तथा भौतिक संरचनाका कारण गाउँ गाउँका सर्वसाधारण स्वास्थ्य पहुँचबाट टाढा रहेको अनलाइन पत्रिका खबरहब.com आयोजना गरेको स्वास्थ्य क्षेत्रको समस्या र चुनौती विषयक अन्तर्क्रियाका वक्ताले बताएका हुन्। स्वास्थ्य क्षेत्रका जानकार जस्तै उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले पनि आम सर्वसाधारण अझै पनि स्वास्थ्यको सहज पहुँचमा नरहेको स्वीकार गरे। अस्पताल तथा चिकित्सकको अभावका कारण मौलिक हकभित्र पर्ने स्वास्थ्य सेवा लिन जनता वञ्चित हुनु परेको मन्त्री यादवको भनाइ छ। सबै धेरै कुरा जोडिएको छ, कहीँ गृह जोडिया छ, कहीँ सामान्य प्रशासन जोडिया आउँछ, कहीँ उद्योग वाणिज्य जोडिया आउँछ, संयुक्त प्रणाली मात्रै शिक्षा जोडिया आउँछ, कहीँ कहीँ अनेक खण्ड जोडिदिया छ कि हाम्रोमा चाहिँ क्लियरिटी पनि अभाव छ तपाईँको। अनेक खण्ड जोड्दाखेरि त मिलाएको त बिगारी आउँछ। अब यहाँ समातो त्यहाँबाट खुत्किरहेको छ, त्यहाँ समातो भने वाणिज्यबाट खुत्किन्छ, वाणिज्य स्वास्थ्य स्वास्थ्य उताबाट खुत्किन्छ, उताबाट खुत्किने दाउहरू गर्छ। आर्थिक प्रलोभनका कारण नेपालीको स्वास्थ्यमा खेलवाड हुने गरेको स्वास्थ्य क्षेत्रका जानकारहरूको बुझाइ छ। टेन्डर प्रणालीबाटै औषधि खरिद गर्दा कमसल औषधि आउने, मापदण्ड विपरीतका औषधिको जाँचबुझ गर्ने निकाय नहुँदा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने विज्ञहरू बताउँछन्। त्यसलाई सम्बन्धित फार्मेसी स्वीकृति कसले दिएको, त्यो फार्मेसी स्वीकृति दिने संस्थाले नियमन गर्नु पऱ्यो। अनि नियमन गर्दा भर्खरै पिडिएको छ भनिराख्नु भएको छ, उहाँहरूसँग म्यान पावरको अभाव, के अभाव, फेरि त्यहाँ पनि म्यानेजरियल कुराहरू हुन्छन् होला, यी अभाव यही कारणहरूलाई नै रोक्नुपर्ने सकिन्छ। र जहाँसम्म अब यहाँ जुन उचित तापमानदेखि लिएर भण्डारणको कुरा, त्यो एकदमै महत्त्वपूर्ण कुरा आउँछ यहाँ, र त्यो औषधिको गुणस्तर कुरा उत्पादनदेखि त्यो इन्डिभिजुअलसम्म पुग्ने अवस्था जुन हामी चाहिँ त्यसलाई चाहिँ सप्लाई चेन भन्छौँ, त्योसम्मको अवस्थामा चाहिँ तोकिएको मापदण्डमा चाहिँ त्यसलाई राख्नुपर्छ। विश्व स्वास्थ्य संगठनले 10,000 नागरिकका लागि 5,000 चिकित्सक चाहिने मापदण्ड तोकेको छ, तर नेपालमा कति बिरामीलाई कतिजना चिकित्सक आवश्यक हो भन्ने नीति नै छैन। अझ बिरामीको चाप बढ्दा भुइँमै राखेर उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैले मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन आवश्यक रहेको चिकित्सकहरूको सुझाव छ। त्यस्तो ठाउँमा 500 बेड भएको ठाउँमा अहिले 100 पनि नर्स छैन, र 100 जति नर्स भोलिन्टियर राखेको छ। अनि त्यसको लागि थाहा म गएर किन भोलिन्टियर राखेँ भन्दाखेरि, कसरी स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ दरबन्दी सिर्जना गर्दैन, हामी कसरी काम चलाउने, अनि हामी भोलिन्टियर गर्छु भनेर आउँछन् अनि राखेको भनेर, त्यस्तो इरेस्पोन्सिबल जवाब त्यहाँबाट पायौँ हामीले। सरकारले घर घरमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने लक्ष्य राखेको छ, तर धेरै नेपाली अझै पनि अस्पताललाई नहेरी मृत्युवरण गर्नुपर्ने दयनीय अवस्था छ। यो समस्या समाधानका लागि भौतिक संरचना निर्माण, जनशक्ति उत्पादन र औषधिको व्यवस्थापनमा उचित ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल्प श्रेष्ठ र सङ्गम कोइरालाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।